तपाईँहरू सबैको जिज्ञासा हामी लाइन्स पनि भयौँ होइन, तर नबुझिकन लाइन्स हुँदाखेरि कहिले कहिले हाम्रो मेम्बरसिपहरू घट्छ, मान्छे छोडेर हामी कुनै संस्थामा लाग्नु भनेको त्यहाँ त लगानी गर्नु हो नि, तपाईँको श्रमको लगानी हुनसक्छ, बुद्धिको लगानी हुनसक्छ, आर्थिक लगानी हुनसक्छ, हरेक किसिमको लगानी भइसकेको हुन्छ। तर सडन इयर लगानी गरिसकेर छोड्नु भनेको त्यो लस्ट हुनु, घाटा हुनु भने हामी घाटा हुने काम त गर्दैनौँ होइन। स्वाभाविक हाम्रो नेचरले नपाउने काम गर्छ हामीले, पोजिटिभ होस्, फाइदा होस्, त्यो त्यसबाट बेनिफिट हामीले राम्रो होस् भन्ने सोच्छौँ होइन। त्यही पेरिफेरीमा हामी गर्छौँ। सबभन्दा पहिला बुझ्नु पऱ्यो यहाँले लाइन्स के हो। लाइन्स भइसक्नु भएको छ। लाइन्स के हो? लाइन्स भनेको एउटा अन्तर्राष्ट्रिय संस्था, सिम्पल एकदम सामान्य भाषा अन्तर्राष्ट्रिय संस्था, जुन संस्था स्वयंसेवी संस्था अरूको सेवाको निम्ति, अरूको भलाइको निम्ति काम गर्छ। भोलिन्टियर आफ्नो खर्च गरेर अरूको निम्ति काम गर्छ। हामीले बुझ्नुपर्छ तपाईँले सामाजिक संस्था अरूको निम्ति काम गर्छ। दोस्रो नम्बर कुरा यसको युनिक फिचर, तपाईँलाई अरू आइएनजिओज एनजिओजमा जस्तो तपाईँलाई टिएडिए आउँदैन। हामी यहाँ क्लियर हुनु पर्छ। तपाईँलाई कुनै भत्ता अथवा एउटा प्रोजेक्ट आयो 1 करोडको, त्यसबाट 40-50 लाखको काममा लगाउने हो, अरू बाँकी चाहिँ हान्सो गर्ने हो भनेर हामीले सोच्यौँ भने त्यो गलत हुन्छ। हामी एडमिनिस्ट्रेटिभ कस्ट क्लियर गर्छौँ, मानवीय सेवामा काम गर्ने, आफूभन्दा कम भाग्यशालीलाई सहयोग गर्छ। अन्तर्राष्ट्रिय सबभन्दा ठुलो संस्था, विभिन्न विचार, विभिन्न पेसा व्यवसायमा आबद्ध 20 मान्छेहरू मिलेर क्रिएट गर्ने, एउटा जन्माउने, एउटा गठन गर्ने र नाम दिएर त्यसको आबद्धता लाइन्स अन्तर्राष्ट्रिय काम। एक शब्दमा भन्दा आफूभन्दा कम अवसर भएका मान्छेहरूका निम्ति स्वयंसेवी बनेर आफूले काम गर्ने। यति बुझिनु भयो? स्वयंसेवी संस्था। मित्रहरू, एकजना मेल्भिन जोन्स भन्ने व्यक्ति जो अमेरिका निवासी हुनुहुन्थ्यो, इन्सुरेन्स व्यवसाय। उहाँले विभिन्न फोरममा काम गर्नुभयो, इन्सुरेन्स व्यवसायमा असाध्यै राम्रो गर्नुभयो। उहाँको आफ्नो एउटा संस्था पनि थियो। त्यस्ता थुप्रै संस्थाहरू अमेरिकामा थिए। अनि उहाँको मनमा आयो कि हामीले एउटा यस्तो संस्था बनाउन पायो हुन्थ्यो जसले अरूका निम्ति पनि सोचोस्, अरूका निम्ति पनि केही काम गरोस्। आफ्नो निम्ति सबैले गरे होइन, हामीले सोच्छौँ नि, हाम्रो परिवारको निम्ति सोच्छौँ, त्यस पछाडि अलिकति नातागोताको मान्छे सोच्छौँ, त्योभन्दा अलिक मिल्ने मान्छेका लागि सोच्छौँ, त्यसरी सोच्दै जाने फराकी लोग्न आएर। तर सबभन्दा पहिला हामी परिवारको निम्ति बनाउनु पाए हुन्थ्यो भनेर उहाँले आफ्नो त्यस्तै विभिन्न संस्था चलाइरहेका मान्छेहरूलाई भेला गर्नुभयो र उहाँले ल केही गरौँ न, हामी एउटा अरूका निम्ति केही गरौँ, हामीले कमाएको पैसाबाट अलिअलि राखेर केही गरौँ भनेर उहाँले सुरु गर्नुभयो मेल्भिन जोन्स। आजभन्दा करिब 100 वर्ष हामी शतवार्षिकी मनाउँदैछौँ। शताब्दी यो 100 वर्ष पुगेको। 100 वर्षसम्म यो संस्था कसरी आयो अहिले हामी कुरा गर्छौँ। र उहाँले मन मिल्ने साथीहरूलाई राखेर एउटा संस्था गर्नुभयो। त्यो संस्थाको नाम राखियो लायन्स क्लब। लायन्स किन राखियो होला भन्दाखेरि लायन्स चाहिँ जनरली सिम्बल अफ के हो? लायन्स सिम्बल अफ सिम्बल अफ ल एकछिनको लागि हेड, सिम्बल अफ पावर, सिम्बल अफ लिडर भन्दै जानु
किङ आइसक्यो। अरू भन्नुहोस् त के हो? लायन्स नै किन टाइगर क्लब भएन होला, किन राइनो क्लब भएन होला, किन एलिफेन्ट क्लब भएन होला, किन हर्स क्लब भएन होला? अब लायन्स खास अब यो जङ्गली जनावर हो। हजुर, अब हामीले बुझेको चाहिँ जङ्गलको राजा चाहिँ लायन चाहिँ एउटा चाहिँ सिम्बोलिक रूपमा चाहिँ अब त्यही राजाको जस्तो देखाउनलाई एउटा आफ्नो समाजमा छापको लागि चाहिँ त्यो सुरुमा सोचिँदाखेरि त्यसरी सोचेको हो कि भन्ने। तपाईँले जियोग्राफी च्यानलमा अनि अर्को आउँछ नि के डिस्कभरीमा धेरै देखाउँछ क्या। हेर्नुमा आएको छ डिफ्रेन्ट एनिमलहरू हुन्छ। लायन्सको स्पेसल फिचर क्यारेक्टर के पाउनु भएको? आफ्नो लागि आफै गर्छ। नेक्स्ट आफ्नो शिकार आफै गर्छ। अर्को एउटा फिचर तपाईँ नजिक पुग्नु भएको छ। नजिक पुग्नु भएको। अर्को एउटा युनिक क्यारेक्टर छ लायन्स। तर कोही खाना आयो भने छोडिदिन्छ, कोही खाना आयो भने छोडिदिन्छ। नजिक पुग्दै हुनुहुन्छ तपाईँ। छोडिदिन्छ नजिक पुग्दै हुनुहुन्छ है तपाईँहरू। त्यसमा स्याल खाना आयो भने अरू कोही चिज आयो भने ब्रेन स्टर्मिङ गरौँ, एकछिन चिन्तन गरौँ। त्यहाँभित्रै छ धेरै कुराहरू। लायन्स आफै गर्छ, आफ्नो निम्ति आफै गर्छ। लायन्स जहिले पनि समूहमा बस्छ। ठिक हो? समूहमा बस्छ र कम्बाइन्ड इफोर्ट्समा विश्वास, साझा प्रयासलाई उसले विश्वास गर्छ। टाइगरले पनि गर्दैन, एलिफेन्टले पनि गर्दैन, हर्सले पनि गर्दैन, अरू कुनै एनिमलले पनि गर्दैन। हो, लायन्स क्लब बनाउनका पछाडिको भनेको सिम्बल अफ पावर, सिम्बल अफ अथोरिटी, सिम्बल अफ सर्भिस, सिम्बल अफ तपाईँको टुगेदरनेस। एउटा समूहमा बसेर समूहका हितका निम्ति काम गर्छ क्या। इन्डिभिजुअलको लागि गर्दैन। उसले इन्डिभिजुअल गर्यो भने पनि त्यसलाई समूहमा सेयर गर्छ। दिस इज द युनिक फिचर अफ लायन्स। त्यस कारणले समूह निर्माण गर्ने भन्ने कन्सेप्टबाट, समूहको कन्सेप्टबाट हामी 20 जनाको समूह बनाउँछौँ। इट्स द सिम्बोलिक वे अफ डिस्क्राइबिङ लायन्स है। अब लायन्सलाई कसरी परिभाषित गरिएको छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। स्लोगन लायन्स L for liberty, I for intelligence, O for hour, N for nation, S for safety. Liberty, intelligence, our nation, safety. लायन्स को पूरा लिबर्टी, इन्टेलिजेन्स, आवर नेसन, सोसाइटी। अहिले हाम्रो देशलाई सुरक्षाको आशा परेको छ। र सँगसँगै यहाँले बुझ्नुपर्ने कुरा छ, लायन्सहरूले 5वटा कुरा कहिले पनि गर्न मिल्दैन। त्यो कन्ठ गरिराख्नुपर्छ। हामीले राजनीतिको कुरा गर्न मिल्दैन, धर्मको कुरा गर्न मिल्दैन, जातको कुरा गर्न मिल्दैन, भाषाको कुरा गर्न मिल्दैन र सीमाको कुरा गर्न मिल्दैन। यो एक्सेप्टेबल हो। हामी ग्लोबल सिटिजन हो। हामी 211 देशमा फैलिएका 14 लाख मान्छेहरू ग्लोबल सिटिजन हो। हामी सबै राष्ट्रको मान्छे हो। सबै विश्व समुदाय हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यसरी हामीले बुझ्छौँ। त्यस कारणले यहाँले राजनीति, धर्म, जात, भाषा र सीमाको विषयलाई लिएर कहिले पनि विवाद नउठाउनु होला, नगर्नु होला कहीँ पनि। तर सँगसँगै लायन्सले गजबको एउटा हामीलाई अधिकार, विचार या शिक्षा पनि दिएको छ। यहीँ तपाईँले हेर्न सक्नुहुन्छ। लिबर्टी, इन्टेलिजेन्स, आवर नेसन, सेफ्टी। राष्ट्रियताको पक्षमा फेरि लायन्सहरू राष्ट्रियताका पक्षधर हुन्छ। त्यसैले हामी कार्यक्रमको सुरु गर्दा राष्ट्रिय झन्डालाई अभिवादन गर्छौँ। ध्वजाको अभिवादन कुनै अरू सङ्घ संस्थामा तपाईँले देख्नुहुन्न। हाम्रो देशको सरकारले पनि त्यस्तो कुनै गर्दैन। उसको आफ्ना फर्मुला प्रोग्रामहरूमा पनि गर्दैन। राष्ट्रको झन्डालाई अभिवादन गर्ने,
सम्मान गर्ने, सल्युट गर्ने एक मात्र संस्था हो लायन्स इन्टरनेसनल। हरेक राष्ट्रको झन्डाको सम्मान हुन्छ। पहिला हामी राष्ट्रिय झन्डालाई सम्मान गर्छौँ र हाम्रो कार्यक्रम अगाडि बढाउँछौँ र राष्ट्रिय गान गाएर हामी हाम्रो कार्यक्रम अन्त गर्छौँ। राष्ट्रप्रति वफादार बन, राष्ट्रिय हितका निम्ति काम गर, तिमीले गरेको काममा रोल मोडल गर, तिमीलाई समाजले पछ्याओस्, तिमी समाजको एउटा सिम्बोल बन्न सक। यही कुरा भन्छ लायन्स सिम्बोल। तपाईँलाई बाहिर हेर्दाखेरि मान्छेले यो मान्छे लायन्स क्लबको है भन्ने र बुझ्नुपर्छ, त्यसरी चित्रण हुनुपर्छ। यसको अर्थ पनि त्यही, यसले गर्नु खोजेको पनि त्यही, मान्छेहरूलाई एकदमै चाहिँ सिम्बोलिक बनाउने, सोसाइटीले एक्सेप्ट गर्ने, रेस्पेक्ट गर्ने खालको बनाउने भन्ने यो कुरा लाइन्समा लागेका साथीहरूले बिर्सनुहुन्न। के हो लाइन्सको फुल फर्म भन्यो भने हामीले लिबर्टी इन्टेलिजेन्स आउने याद गर्नु। म एकदम छोटोमा आउँछु। 1917 मेलविन जोन्सले इस्टाब्लिस गर्नुभयो लायन्स क्लब। पहिला लायन्स क्लब बुझ्नु होला है। अहिले हामी लायन्स क्लब इन्टरनेसनल कसरी भयो भन्ने कुरा म भन्छु। 1917 लायन्स क्लब बन्यो। उहाँका साथीहरूलाई लिएर उहाँले लायन्स क्लब गठन गर्नुभयो। उहाँ यो क्लबको संस्थापक हुनुहुन्छ, संस्थापक है। तर उहाँ अध्यक्ष बन्नु भएन। मैले भने लायन्स क्लब इन्टरनेसनलको उहाँ कहिले पनि अध्यक्ष बन्नु भएन, प्रेसिडेन्ट बन्नु भएन। उहाँ चाहिँ त्यो संस्था गठनका वखतमा महासचिव हुनुहुन्थ्यो। त्यस कारणले उहाँको सम्मानमा चाहिँ हामीले महासचिव पुरस्कार दिन अघि मैले भनिसकेँ। तर यो सम्पूर्ण इनिसिएसन गर्ने यसलाई गर्नु भएको उहाँको योगदान रह्यो मेलविन जोन्स। यहाँले बुझ्नुपर्छ, अमेरिकाको सिकागो निवासी। उहाँले एउटा भन्नुभएको छ, भनाइ छ उहाँको, यु कान्ट टेल भेरी फार अन्टिल यु स्टार्ट डुइङ समथिङ फर समवन एल्स। कसैका निम्ति तपाईँले केही गर्ने सोच राख्नु भएन भने तपाईँको गन्तव्य पुरा हुँदैन। हामी हाम्रा लागि मात्रै सोच्छौँ मित्रहरू, आफ्ना लागि मात्रै सोच्छौँ। म पनि त्यस्तै सोच्छु। मैले इन्डिभिजुअल रूपमा मलाई भन्नु छ, म त्यस्तै सोच थिएँ तर अहिले सोच्दिनँ। जुन बेलादेखि म लायन्स इन्टरनेसनल आबद्ध भएँ, म मेरा निम्ति कम र अरूका निम्ति बढी सोध्छु है। मैले अघि नै भने यहाँलाई, पेसागत रूपले हेर्नुहोस्, म रिकग्नेसनको निम्ति मात्रै होइन, जे बुझेर म लागेको थियो त्योभन्दा धेरै चिज यहाँभित्र रहेछ। धेरै चिज गर्न सकेकै छैन, गर्न बाँकी नै छ। मैले पनि डिस्ट्रिक्ट गभर्नर भइसक्दा पनि धेरै चिज गर्न बाँकी छ। मैले यहाँलाई बुझाउनु खोजेको कुरा के हो भने मेरो रिलेसनको हिसाबले, रिकग्नेसनको हिसाबले भन्यो भने डिस्ट्रिक्ट गभर्नर म लायन्स इन्टरनेसनलको छु। यसको कति गौरव र कति गरिमा भन्छु म। तर मैले काम गरेको संस्था, पेसागत संस्थाको नाताले नै म 75 जिल्लामा परिचित छु। 75 जिल्लामा हाम्रो नेटवर्क छ, त्यहाँ 75 जिल्लामा पुग्ने मेरो एक्सेस। तर आज लायन्स इन्टरनेसनलले मलाई 211 राष्ट्र 211 राष्ट्रमा पुग्ने मलाई बाटो खोज्यो, त्यो अवसर थियो। मैले यो अवसरलाई मेरो पेसा व्यवसायसँग जोड्दाखेरि कति मल्टिप्लाई हुन्छ। अपर्च्युनिटी आफैले लिने हो, मैले भनिसकेको छु। उहाँले 1920मा 17मा चाहिँ लायन्स क्लब गठन भयो। 1920मा क्यानाडामा दोस्रो क्लब खोल्यो। अमेरिकामा खुलेको लायन्स क्लब चाहिँ क्यानाडामा अर्को मुलुकमा 1920मा खुल्यो। त्यसपछि यसलाई इन्टरनेसनल भन्न थाल्यो, लायन्स क्लब्स इन्टरनेसनल। हामीले चाहिँ एउटा मात्रै क्लब भन्दा लायन्स क्लब भन्छौँ, तर सबै क्लबहरूलाई जनाउने गरी इन्टरनेसनल लायन्स क्लब्स इन्टरनेसनल क्लब है। जब 1920मा हामीले चाहिँ लायन्स इन्टरनेसनल चाहिँ क्यानाडा छिर्यो, त्यसपछि हामीले यो लायन्स इन्टरनेसनल भयो। मैले मेन हाइलाइट्सहरू यहाँ तपाईँले हेलेन केलरको नाम त सुन्नुभएको छ होइन? ब्लाइन्ड फर्स्ट लेडी ग्रेजुएटेड, पहिलो
ब्लाइन्ड ग्रेजुएसन गर्ने वर्ल्डको फर्स्ट लेडी उहाँ चाहिँ 1925 को इन्टरनेसनल कन्भेन्सनमा कीनोट स्पिकरको रूपमा उहाँलाई बोलाइएको थियो। लायन्स क्लबले बोलाएको थियो। हाम्रो इन्टरनेसनल कन्भेन्सन एभ्री इयर हुन्छ। 1925 को कन्भेन्सनमा उहाँलाई बोलाइयो कीनोट स्पिकरको रूपमा। हामीले पनि हाम्रो प्रोग्रामहरूमा कीनोट स्पिकर बोलाउँछौँ, एकजना मुख्य वक्ता। अघिल्लोचोटि थुप्रै साथीहरू फर्स्ट क्याबिनेटमा जानुभएको थियो। को जानुभएको थियो? थुप्रै साथीहरू। त्यहाँ हामीले कीनोट स्पिकरको रूपमा हामीले एकजना व्यक्तित्व बोलाएका थियौँ। याद छ नाम? डक्टर चिन्तामणि योगी भन्ने व्यक्तित्वलाई बोलाएका थियौँ। अनफर्चुनेटली टाइम अभावको कारणले हामीले उहाँलाई 25 मिनट भन्न दिन सकेनौँ। यसपटक हामीले, मैले कहीँ पनि डिस्क्लोज गरेको छैन, यहाँ म पहिलोपटक भन्दैछु, यसपटक हामीले एकजना त्यस्तै चिन्तक विद्वान व्यक्तित्वलाई कीनोट स्पिकरको रूपमा डाकेका छौँ, विनोद शर्मा। तपाईँले विनोद शर्मा चितवनको क्षेत्रको साथीहरूले चिन्नुहुन्छ। धेरै तपाईँहरू धेरैलाई पढाउनु भयो होला। अब मैले धेरै भन्नै पऱ्यो। अहिले विश्व जागरण अभियान भनेर उहाँले एउटा अभियान सुरु गर्नुभएको छ। कान्तिपुर एफएममा बिहान शुक्रबार बिहान उहाँको चाहिँ प्रवचन आउँछ। हरेक हिसाबले यति बेला आफ्नो चाहिँ ओजिलो प्रेजेन्टेसन गर्न सक्ने र उहाँका विद्यार्थीले उहाँलाई युनिभर्सिटीमा पनि मन पराएको मैले बुझेसम्म। तर मैले चाहिँ उहाँलाई 3 दिन अगाडि मात्रै भेटेँ हो। उहाँलाई बाहिरबाट मैले चिन्थेँ। प्रत्यक्ष रूपमा उहाँसँग कुराकानी गरेर लाइन्सको विषय अनि धेरै कुराहरू हुँदाखेरि उहाँले चितवनको टाढी यस क्षेत्रको नाम दिनुभएको थियो। अनि मैले भने तपाईँको विद्यार्थी पनि त्यहाँ आउँछन्, त्यसो भए त्यही अनुसारले प्रिपेरेसन गर्नु होला भनेको छु। र विद्वान व्यक्तित्व हुनुहुन्छ। 1 घन्टाको समय हामीले उहाँलाई छुट्याएका छौँ। त्यहाँ केही मेडिटेसन र केही आध्यात्मिक चिन्तन र अहिलेको समसामयिक विषयमा उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ। तपाईँ रमाउनुहुन्छ, मलाई त्यस्तो लाग्छ। नजिकबाट चिन्ने विद्यार्थीले त भन्न सक्नुहुन्छ नि। हाम्रा लाइन्सका साथीहरू, हाम्रो लाइन्सको साथीहरू 1 घन्टा चाहिँ 19 गते शनिबार 1 घन्टा मस्तले रमाउनुहुन्छ, मैले त्यति बुझेको छु। 1925 मा लायन्स इन्टरनेसनल कन्भेन्सनमा त्यस्तै कीनोट स्पिकरको रूपमा एजुकेटरलाई बोलाइयो। उहाँ अन्धो हो, उहाँ चाहिँ पहिलो ग्रेजुएट हो। अनि उहाँले भन्नुभयो, ए आँखा देख्नेहरू, तिमीहरू केही गर्छौ भने आँखा नदेखिरहेको, जसले यो संसार देख्न सकेको छैन उनीहरूका निम्ति तिमीहरूको समय र स्रोत खर्चिनुपर्छ भनेर उहाँले भनेपछि लायन्स इन्टरनेसनलले एउटा कन्सेप्ट बनायो, जुन कन्सेप्टमा आज वर्ल्डभरि काम भइरहेको छ। खास गरी लायन्स इन्टरनेसनल, लायन्स भन्ने बित्तिकै आँखाको काम गर्ने, आँखाको अपरेसन गर्ने, आँखाको उपचार गर्ने, आँखाको हस्पिटल सञ्चालन गर्ने भनेर संसारभरि चिनिन्छ। त्यसको कन्सेप्ट दिने व्यक्तित्व हुन्थ्यो हेलेन केलर, जो 1925 को कन्भेन्सनको कीनोट स्पिकर हुन्थ्यो। त्यस पछाडि लायन्सले एउटा आफ्नो एम बनायो कि यो पार्टमा मेरो मेजर फोकस हुन्छ भनेर। उसको मेजर फोकस आँखा सम्बन्धित छ। विगतमा व्यवस्थापन गर्ने, सहयोग गर्ने, रेस्क्यु गर्ने, म्यानेजमेन्ट गर्ने एउटा पार्ट भयो। तर आँखा सम्बन्धीको उसले गरेको त्यसको निम्ति कसले आइडिया दियो? त्यसै गरी साथीहरू, तपाईँहरू हामी डिफ्रेन्ट क्लबको छौँ यहाँ, होइन? हामी अहिले खास गरी नयाँ क्लबहरू, हाम्रो रत्नगर पिस, मित नेपाल र शान्ति चोक क्लबको छौँ यहाँ। अनि स्टारको साथीहरू पनि आउनुहुन्छ। स्टारको साथीहरू जेन्सी या पदमपुरको साथीहरू वीरेन्द्रनगर हुनुहुन्छ भनेको अलमोस्ट नयाँ क्लबको साथीहरू छ। भनेपछि यहाँहरू सबैजनालाई मेरो आग्रह के छ भने यहाँले एउटा थिममा काम गर्नुहोस्। एउटा क्लबले एउटा प्रोजेक्ट, एउटा स्पेसलाइजेसन गर्ने गरी काम गर्नुहोस्।
जस्तो मेरो अहिले क्लबमा तपाईँलाई सेयर गर्न चाहन्छु। मैले अघि जुन भनेको थिएँ, अहिले मेरो काम अगाडि बढिसकेको छ। मैले काठमाडौँमा मेरो क्लब लायन्स क्लब अफ काठमाडौँ क्यापिटल सिटी नयाँ क्लब हो। म पनि नयाँ क्लब गठन गरेर चार्टर प्रेसिडेन्ट भनेको पहिला मैले 2002-03 को कथा सुनाएँ, तर मैले 2012 को मे 21 का दिन मेरो क्लब चार्टर भएको। अन्तिम 4 वर्ष 5 वर्ष अहिले त्यो क्लबले एउटा नयाँ कन्सेप्टमा काम गर्न खोजेको छ। अरू पनि साथीहरूलाई साथमा लिएर हामीले चाहिँ एउटा वृद्धाश्रम बनाउनु खोजेको छ। वृद्धाश्रम भन्दाखेरि चाहिँ बुढाबुढी राख्ने रहेछ भन्दा मन पहिले मानसिकता त्यसरी लाग्छ पुरा बुझ्दैन। तर अब त्यसलाई हामीले चाहिँ सिनियर सिटिजन होम भनेको छ क्या। अब फेरि अर्कै अङ्ग्रेजीमा होइन आलु भने चाहिँ आलु के भन्छ? आलुको तरकारी बिहान पनि आलु, बेलुका पनि आलु, के हो भन्छ नि हामी। अब त त्यही होटलमा गएर फिङ्गर चिप्स, फ्रेन्च फ्राई, आलु जिरा त्यहाँ फेरि गर्नु भएन। त्यसमा हामीले 4 जना 5 जना भयो होइन, त्यसले भ्यालु पाउँदो रहेछ क्या, शब्दले पनि भ्यालु गर्दो रहेछ। त्यस्तै सिनियर सिटिजन होम हामीले बनाउँदैछौँ। 2 वर्ष अगाडि क्यानाडा गयो भने त्यहाँ 1-2वटा चाहिँ सिनियर सिटिजन होम देखेपछि मेरो माइन्डमा चाहिँ कुरा आइरहेको थियो। तर फ्री अफ कस्ट कसरी गर्न सकिएला भनेर माइन्डमा कुरा खेलिरहेको थियो। क्लिक गऱ्यो, यो बिचमा क्लिक गरेपछि अहिले मेरो क्लबको इनिसिएसनमा अरू क्लबहरूलाई पनि लिएर हामी अगाडि बढेका छौँ। हाम्रो चिफ एडभाइजर अनुप पाहाडीजीले त्यसको अहिले नेतृत्व गरिरहनु भएको छ। हामी 50 रोपनी जमिन इनिसियली हामी खोजिराखेका छौँ। तर व्यवसायिक हामी 30% फ्री अफ कस्ट राख्ने, सर्भ गर्ने र 70% चाहिँ पैसा लिने। हामीले रेसिडेन्सियल स्कुल चलाएको छ। हाम्रो स्कुलमा बोर्डिङमा बस्ने विद्यार्थीहरूलाई जसरी हामीले पैसा लिन्छौँ त्यसै गरिकन पेरेन्ट्सहरूसँग पैसा लिन्छ। जो त्यहाँ बस्न आउँछ, जसले आफ्नो बाबुआमालाई त्यहाँ राख्छ, पशुपतिमा लाएर बाबुआमा फाल्नै परेन। बाबुआमा हामी एकदम शानदारको घरमा राखेर सेवा दिन्छौँ। छोराछोरीहरू विदेशमा छन्, बाबुआमा हेर्न यहाँ फुर्सद छैन। अब कतिपयको यहीँ भयो भने कुरो मिल्दैन। बुढाबुढीको एउटा ट्रेन्ड छ, अहिलेका नयाँ युवाहरूको अर्को ट्रेन्ड छ। घरमा खानाको विषयमा कुरा मिल्दैन, बसाइको विषयमा कुरा मिल्दैन, टिभी हेर्ने विषयमा बाबुआमालाई धार्मिक कार्यक्रम चाहिन्छ। के बाबु संस्कार लान भन्छन् होइन। अब नाति नातिनीहरू एमटिभी लाउँछन् होइन। अब बाबुआमा एमटिभी हेर्छन् भनेपछि त कुरो मिलेन। कुरो मिलेन भने कुरो मिलाउनै गाह्रो छ क्या। उता चाहिँ तपाईँको संस्कार एमटिभी छ 3 पुस्ता भनेपछि त्यो एउटा पुस्ता लगाएर हामीले पाल्ने, तर उनले पैसा दिने। अहिले हामीले त्यो प्रोजेक्ट क्यालकुलेसन गरिरहेका छौँ र त्यसलाई व्यवसायिक ढङ्गले अगाडि बढाउन खोजेका छौँ। त्यस्तै मैले जोड्न खोजेको यहाँले एउटा कन्सेप्ट डेभलप गर्नु। कन्सेप्ट डेभलप गरेपछि पैसा पनि आउँछ, ग्रोथ पनि आउँछ, हामीले काम पनि गर्न सक्छौँ, अर्न पनि गर्न सक्छौँ। लायन्स क्लबले गजबको चाहिँ कामहरू गरेको छ दुनियाँमा। हामीले चाहिँ भर्खर हामी डेभलपिङ स्टेजमै छौँ। हामी अहिले क्लबहरू बढाइरहेको छौँ, मेम्बर बढाइरहेको छौँ। धेरै नभइकन हामी क्वालिटीको कुरा गर्न सक्छौँ। त्यसैले हामीले धेरै गरेर एउटा क्वालिटी जागरण ल्याउने अभियानमा छ। हामीले अहिले गर्न खोजेको चिज निकै गजबको प्रोजेक्ट बनेको छ। मैले केही मान्छेहरूसँग सेयर गरेँ, केही बिजनेस पर्सनालिटीहरूसँग सेयर गरेँ। पिपुल आर एक्साइटेड। ल हामी पनि त्यसमा स्टेक होल्डर हुन्छ, हामी पनि लगानी गर्छौँ भनेको छ। अहिले इनिसियली हाम्रो 15 करोडको प्रोजेक्ट हो। हामीसँग 15 पैसा पनि छैन, तर हामी त्यो प्रोजेक्ट चाहिँ सक्सेस गर्छौँ भनेर हामीले सोचिरहेको छौँ। फ्री अफ कस्ट राख्नको लागि हामी लायन्स क्लब इन्टरनेसनलसँग चाहिँ बजेट माग्छौँ, स्ट्रक्चर हामी गर्छौँ। त्यहाँभित्र चाहिने चिजहरू र त्यसको एउटा उसको लागि चाहिँ उसको सपोर्ट पनि दिन्छौँ। हाम्रो पनि त्यहाँ लगानी गर्छौँ र अरू चाहिँ हामी अर्न गर्छौँ। पे अर्न गरेको पैसा त्यहाँ लगाउँछौँ। अर्न गर्न पनि एकदम सजिलो ढङ्गले हामीले सोचिरहेका छौँ। किनभने एकजना फ्यामिलीले सर्टेन पैसा कि डोनेट गर्ने कि चाहिँ सर्टेन पैसा महिना तिर्ने, त्यो दुईटै मोडलहरू हामीले तयार गरेका छौँ भनेपछि इट इज पोसिबल। हामीले अब संहितामा देश गएको छ, 7वटा स्टेट बन्दैछ। एक-एकवटा स्टेटमा एक-एकवटा चाहिँ सिनियर सिटिजन होम बनाउने भनेर स्केच भइसकेको छ। तर व्यावसायिक ढङ्गले साथै व्यापारिक ढङ्गले अझ त्यसलाई चाहिँ झगडो शब्दले भन्दाखेरि व्यापारिक उद्देश्यले खोल्न लागेको हो। लाइन्सले व्यवहार गर्छ त भन्ने हुनसक्छ। सोसल रेस्पोन्सिबिलिटी हामी त्यहाँ लिएर गर्छौँ। 30%, 35%, 40%। तपाईँले पनि यहाँ गर्न सक्नुहुन्छ। हस्पिटल बनाउन सक्नुहुन्छ, स्कुल खोल्न सक्नुहुन्छ, कलेज बनाउन सक्नुहुन्छ, टेक्निकल इन्स्टिट्युट खोल्न सक्नुहुन्छ, केही पनि गर्न सक्नुहुन्छ, कृषि गर्न सक्नुहुन्छ। तर
व्यवसाय ढङ्गले